हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी एडिबेस्ट लर्निङ प्ल्याटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ मेन्सुरेसन अन्तर्गत स्पियर एन्ड हेमेस्पियर भन्ने टपिक पढाइरहेको थिएँ र स्पियर एन्ड हेमेस्पियरमा चाहिँ हामीले योभन्दा अगाडि सर्ट क्वेसन एन्सर चाहिँ सल्भ गऱ्यौँ स्पियर र हेमेस्पियरसँग रिलेटेड सर्ट क्वेसन एन्सरहरू भने आजको यो सिरिजमा चाहिँ हामी त्यही सर्ट क्वेसन एन्सर नै कन्टिन्यू गर्छौँ है त ल मसँग क्वेसनहरू यहाँ छ अब हामी त्यही सुरु गर्छौँ ल क्वेसनले के के भनिरहेको छ भन्ने कुराहरू हेरौँ है त ल म क्वेसन लेख्न क गर सुरु गर्छु यहाँनिर के भन्दैछ द भोल्युम अफ स्पियर इज पियर इज 36 क्यूबिक क्युबिक सेन्टिमिटर भन्छ फाइन्ड इट्स डायमिटर हेर्नुहोस् है गाह्रो कुरा केही पनि छैन है यहाँनिर हामीलाई के के दिएको छ के के गर्ने भन्ने कुराहरु बुझ्नु मात्रै पर्यो हामीलाई दिएको कुरा के छ भोल्युम भोल्युम दिएको छ निकाल्नु पर्ने डायमिटर छ फर्मुला लगाउँदा लगाउँदै लगा। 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 आन्सर आउँछ है थाहा छ भने डायमिटरकै फर्मुला युज गर्नुहोस् थाहा छैन भनेदेखि रेडियसको फर्मुला युज गरेर पछि डायमिटरमा चेन्ज गर्दा पनि पाउनुहुन्छ दुवै तरिकाले गर्छौँ हामी चाहिँ ल हेर्नुहोस् है पहिलो तरिका, तरिका भनेको के भयो डायमिटर कुनै फर्मुला युज गर्ने डायमिटर कुनै फ फर्मुला युज गर्नको लागि हामीलाई के थाहा था। छ त भोल्युम भनेको के हुन्छ कुनै पनि स्पेयरको भोल्युम भनेको फोर बाई थ्री बाईआर क्युब हुन्छ है अब पाई यो त रेडियोसवाला फर्मुला पो आयो त वान बाई सिक्स पाइडी क्युब चाहिँ हुन्छ है यो भयो अर भोल्युम क्वेसनले कति भन्दैछ थर्टी सिक्स भनेर भन्दैछ है थर्टी सिक्स इजिकल्स टु वान बाई सिक्स पाइडी क्युब अर थर्टी सिक्स इन्टु सिक्स थर्टी सिक्स पाइ पनि छ त थर्टी सिक्स पाइ इन्टु सिक्स इजिकल्स टु पाइडिक्युब पाइडी क्युब के गरौँ भनेदेखि योलाई चाहिँ तलतिर डिभाइड हुन पठाउँ अनि त्यहाँ पछाडि यो सिक्स भनेको चाहिँ सिक्स स्क्वायर सिक्स स्क्वायर भनेको थर्टी सिक्स हो नि त सिक्स स्क्वायर टाइम्स सिक्स भनेको सिक्स क्युब सिक्स क्युब इक्वल्स टु पाई बाई डी स्क्वायर यो भनेको के भयो अर यो दुइटा क्यान्सल डी डी हो इज इक्वल्स टु सिक्स क्युब हेर्नुहोस् त के भयो यहाँनिर यहाँनिर पावर एउटै छ भने बेस पनि एउटै हुनुपर्छ दि अर फोर डिइकल्स टु सिक्स है यो भयो एउटा तरिका अब यदि तपाईँहरूलाई यो फर्मुला थाहा छैन भने यो फर्मुला थाहा छैन भने तपाईँहरूले रेडियसको फर्मुला युज गरेर पनि निकाल्न सक्नुहुन्छ है भन्नुको अर्थ के हो भन्दा हामीलाई के थाहा छ त भोल्युम अफ कुनै पनि स्पेयर भनेको फोर बाई थ्री पाइआर क्युब हुन्छ फोर बाई थ्री पाइ भनेको पाई नै भइहाल्यो भोल्युम भनेको चाहिँ थर्टी सिक्स पाइ भयो आर क्युब चाहिँ थाहा छैन है अब के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ यस्तो गरौँ क्रस मल्टिप्लिकेसन यसलाई यता लैजानुहोस् यसलाई माथितिर मल्टिप्लाई गर्नुहोस् र यसलाई र यसलाई चाहिँ काटिदिनुहोस् है के के हुने भयो त यो भनेको अर थर्टी सिक्स इन्टु थ्री बाई फोर इजिकल्स टु आर क्युब अर नाइन इन्टु थ्री इजिकल्स टु आर क्युब नाइन भनेको थ्री स्क्वायर थ्री स्क्वायर ट्वेन्टी सेभेन भनेको थ्री क्युब थ्री क्युब इकल्स टु आर क्युब अर हेर्नुहोस् है पावरहरू एउटै भएपछि बेस पनि एउटै हुनुपर्छ भने पछाडि के आउने भयो त आरको भ्यालु थ्री आउने भयो है आरिकल्स टु थ्री भयो वी नो हामीलाई थाहा छ नि त डी भनेको टु आर हो भनेर टु टाइम्स थ्री भनेको सिक्स कुरा एउटै आयो ल केमा दिएको थियो सेन्टिमिटरमा दिएको थियो भनेपछि लास्टमा सेन्टिमिटर लेख्न नबिर्सिने है त सकियो है कुरा ल अब अर्को क्वेसन हेरौँ अर्को क्वेसन पनि यस्तै यस्तै हो कि सबै सजिलो हुन्छ बस कहिलेकाहीँ चाहिँ अलिकति दुःख दिनसक्छ त्यही हो है ल हेर्नुहोस् है यहाँ के भन्दैछ If the volume of a spherical object is nine p by two p centimeter cube, find its diameter. ठ्याक्कै अगाडिको जस्तै कुरा छ कुरा केही पनि फरक छैन माथिकोसँग बस माथि चाहिँ हामीलाई भ्यालु नै दिएको थियो भने न्युमेरिक भ्यालु दिएको थियो भने यहाँनिर चाहिँ अलिकति के हो के हो जस्तो दिएको छ है के, कुरा कुरा के हो के हो भन्नाले यहाँ <laughs> पी इन्क्लुड गरेर दिएको छ भन्न खोजेको अब यसलाई पनि सल्भ गर्ने तरिका चाहिँ त्यही नै हो है विनोबाटै सुरु हुन्छ र डायमिटर इक्वल्स टु दिसबाट नै इन्ड हुन्छ है ल विनो के थाहा छ हामीलाई भोल्युम भनेको कुनै पनि स्पियरको भोल्युम भनेको के हुन्छ त फोर बाई थ्री पाइआर क्युब यो अथवा वान बाई सिक्स पाइडी क्युब कुन चाहिँ चुज गर्नुहुन्छ चुज गर्नुहोस् मैले चाहिँ अब डायमिटर भनेको हुनाले सिधै डिवालै फर्मुला युज गरेँ है ल वान बाई सिक्स इन्टु पाइडी भनेको त थाहा छैन अनि यतापट्टिको कुरा आउँछ यतापट्टि के भनेको छ नाइन पी बाई टू सेन्टिमिटर क्युब हर के गरौँ यसले यसलाई यतापट्टि मल्टिप्लाई गर्न ल्याउनुहोस् त के हुन्छ के हुन्छ भन्नुहोस् त नाइन पी इन्टु सिक्स बाई टू थ्री भएको हो है अनि पाइडिक्युब अब हेर्नुहोस् है ट्विस्ट कहानीमा ट्विस्ट आउँछ अब यो पी छ नि यो पी भनेको पाइ पनि डिनोट गर्छ है कहिलेकाहीँ त्यही भएर मैले यो पीवाला केस लिएको यो पीले पाइ पनि डिनोट गर्छ यो दुइटा पी भनेको पाइ पनि हो यसलाई र यसलाई काट्न सकिन्छ सा है ल अब के हुने भयो त नाइन इन्टु थ्री इक्वल्स टु डिक्युब अर डिक्युब इजिकल्स टु थ्री क्युब अर अर डिक्कल्स टु थ्री के हुने भयो सेन्टिमिटर क्युबमा दिएको हुनाले हामीले यसलाई ल सकियो है यो कोइ सेन्टिमिटर मात्रै होला ल सकियो है अब अर्को क्वेसन हेरौँ अर्को क्वेसनमा चाहिँ के भन्छ द भोल्युम अफ अ स्क्वेयर इज इज थ्री एट एट जेरो एट क्युबिक सेन्टिमिटर भन्छ फाइन्ड द रेडियस अफ द स्पियर के गाह्रो कुरा छ होला त यसमा सोच्नुहोस् त अघि नै हामीले गरिसक्यौँ यसरी नै हामीले यहाँनिर रेडियस निकालेर त गरेको थियौँ नि पहिला यही कुरा हो है फर्मुला राखिदिए पुग्छ है सुरुमा विनो विनो के थाहा छ हामीलाई भोल्युम भनेको कुनै पनि स्पेयरको फोर बाई थ्री पाइआर क्युब नै हुन्छ अर भोल्युम त फेरि क्वेसनले कति भन्छ यति छ भनेर भनेको छ अर यसलाई यता मल्टिप्लाई गर्ने यसलाई यता मल्टिप्लाई गर्ने क्रस क्रस मल्टिप्लिकेसनको कन्सेप्ट है जिरो एट इन्टु फोर बाई थ्री इजिकल्स टु पाइ पाइको भ्याल्यु भनेको ट्वेन्टी टू बाई सेभेन आर क्युब अर आरक्युब भनेको यो भनेको आयो 29106 नाइन वान जिरो सिक्स अनि यो ट्वेन्टी टू तल यो सेभेन माथि भने पछाडि इन्टु सेभेन बाई ट्वेन्टी टू आयो अर आर क्युब भनेको आयो नाइन टु सिक्स वान नाइन टू सिक्स वान अर आर त क्युबमा छ भने पछाडि यतातिर क्युब रुट राख्नु पऱ्यो है अब यो भनेको के हुने भयो त ट्वेन्टी वान आयो र यही नै हाम्रो के हो त एन्सर हो है सजिलो कुरा थियो केही पनि थिएन त्यस्तो घुमाएको अब हामी अर्को क्वेसन हेर्छौँ है अर्को क्वेसन पनि यस्तै रेडियस फाइन गर्नुपर्ने छ इफ द भोल्युम अफ अ हेमेस्फियर इज फाइन इट्स रेडियस ल यो भयो है रेडियस पत्ता लगाउनु पर्ने छ हामीलाई भोल्युम दिएको छ पत्ता लगाउनु पर्ने चाहिँ रेडियस छ भोल्युम चाहिँ फेरि के को दिएको छ स्पियरको भोल्युम हो र होइन नि हेमेस्पियरको भोल्युम हो हेमेस्पियरको भोल्युम भनेको कति हुन्छ स्पियरको ठ्याक्कै आधी अथवा टु बाई थ्री पाइआर क्युब ल त्यही फर्मुला लगाउनुहोस् त ठ्याक्कै एन्सर आउँछ है के भन्ने विन हो भन्ने अनि भोल्युम अफ हेमेस्पियर इज टु बाई थ्री आर क्युब अर भोल्युम अफ हेमेस्पियर कति दिएको छ नाइन्टिन फोर जिरो फोर इजिकल्स टु टु बाई थ्री इन्टु ट्वेन्टी टु बाई सेभेन आर क्युब अब के गरौँ भन्दा uh, यो भनेको नाइन्टिन फोर जिरो फोर इजिकल्स टु फोर्टी फोर बाई ट्वेन्टी वान आरक्युब अब क्रस मल्टिप्लाई गर्नुहोस् यसले यसलाई यसले यसलाई भनेको के भयो आरक्युब इजिकल्स टु नाइन्टिन फोर जिरो फोर इन्टु ट्वेन्टी वान बाई बाई फोर्टी फोर हुने भयो है फोर्टी फोर कहाँबाट आयो माथिबाट क्रस मल्टिप्लाई भएर आएको है ल भने पछाडि कति हुने रहेछ त फोर्टी फोर त्यसो भए आर क्युब भनेको कति हुने भयो नाइन्टिन फोर जिरो फोर टाइम्स ट्वेन्टी वान डिभाइडेड बाई फोर्टी फोर भनेको कति आयो नाइन टू सिक्स वान आर क्युबको भेल्यु नाइन टू सिक्स वानले है ल नाइन टू सिक्स वान भनेको के को क्युब हो हेर्नुहोस् है आर भने पछाडि यतापट्टि के हुनु पऱ्यो क्युब रुट हुनु पऱ्यो नाइन टू सिक्स वान यो भनेको चाहिँ कति आउँदो रहेछ भन्दा ट्वेन्टी वान सेन्टिमिटर आउँदो रहेछ है त र यो नै हाम्रो <दाम> के भयो त एन्सर भयो है ल अब नेक्स्ट क्वेसनतिर जाउँ हामीलाई <Marinelu> नेक्स्ट क्वेसन पनि यस्तै खालको नै सोधेको छ त्यस्तो धेरै ल्याङ्ल्याङ गरेको छैन क्वेसनले के भन्दैछ द सर्फेस अफ अ स्पेयर इज सर्फेस एरिया है द सर्फेस एरिया अफ ए स्पेयर इज थर्टी सिक्स पाइ स्क्वायर सेन्टिमिटर फाइन्ड इट्स डायमिटर केही पनि गाह्रो कुरा छैन है हामीलाई सर्फेस एरिया अफ अ स्पियर भनेको थाहा छ नि है फर्मुला याद छ सर्फेस एरिया अफ अ स्पियर भने भनेको फोर पाइआर स्क्वायर थियो है भनेपछि हामीले के भन्न सक्यौँ त विन हो सर्फेस एरिया अफ ए स्क्वायर इक्वल्स टु पाई पाइआर क्यूब अर सर्फेस एरिया त कोइसनले पनि दिएको छ कति थर्टी सिक्स पाइ स्क्वायर सेन्टिमिटर इक्वल्स टु पाइआर स्क्वायर हो है यो भनेको पाई पाइआर स्क्वायर अर यो फो छ नि यो फोलाई तलपट्टि पठाउनुहोस् त मल्टिडिभाइड हुनको लागि अनि पाइ बाई पाइ पनि आयो है यो पाइ नि तल आज आओस् इजिकल्स टु आर स्क्वायर अर आर स्क्वायर इकल्स टु हेर्नुहोस् है यहाँनिर के भयो पाइ र पाइ त काटियो थर्टी सिक्स बाई फोर भनेको नाइन हो है नाइन अर आर आर, आर भनेको अन्डर रुटभित्र नाइन अन्डर रुटभित्र नाइन भनेको थ्री हो है थ्री सेन्टिमिटर मैले डाइरेक्ट लेखेँ सेन्टिमिटर चाहिँ यहाँनिर सेन्टिमिटर भएको लेखेको हो है र युनिट लेख्न एकदमै जरुरी छ है युनिट लेख्नु भएन भने मार्क्स जानसक्छ ख्याल गर्नुपऱ्यो ल अब अर्को क्वेसन हेर हौ के भन्दैछ अर्को क्वेसन पनि यस्तै यस्तै नै छ त्यस्तो गाह्रो केही पनि छैन यहाँनिर के भन्दैछ भन्दाखेरि द टिएसए अफ ए स्पियर ए इजिकल्स टु अनि के भन्छ फाइन्ड डायमिटर चाहिँ पत्ता लगाउनुहोस् भन्छ ल हेर्नुहोस् है क्वेसनले हामीलाई के भन्दैछ भन्दाखेरि यहाँनिर हामीलाई दिएको के छ टोटल सर्फेस एरिया अफ ए स्पियर टोटल सर्फेस एरिया अफ ए स्पियर भनेको छ पत्ता लगाउनु पर्ने के छ डायमिटर दुइटा तरिका, ओ, एदी, एदी फर, तरिका छ है यहाँनिर तपाईँहरूलाई अब थाहा छ कि छैन कतिलाई फर्मुलासँग खेल्ने हो फर्मुलामा यदि यदि डायमिटरवाला फर्मुला छ भने डायमिटरवाला फर्मुला युज गर्ने रेडियसवाला थाहा छ भने रेडियसवाला फर्मुला युज गर्ने सजिलो कुरा छ है ल अब फर् फर्मुलाहरू मैले दुवै तरिकाले गराइदिन्छु यहाँनिर पहिला हामी डाइरेक्ट डायमिटरै निकाल्ने तरिकाले गरौँ है पहिलो कुरा त टियासए अफ स्पियर भनेको के हो टियासए अफ स्पियर भनेको कर् सर्फेस एरिया पनि भन्न सकिन्छ त्यसलाई सर्फेस एरिया पनि भन्न सकिन्छ है हाम्रो स्पियरको सबै एरिया जुनसुकै भागमा पनि एरिया कर्भ भएको हुनाले हामीले यहाँ कर्भ र टोटल भनेर छुट्ट्याउँदैनौँ यो चाहिँ सबै सियासए अथवा टियासए अथवा सर्फेस एरिया सबै एउटै हुन्छ है र सर्फेस एरिया निकाल्ने डायमिटरवाला फर्मुला भनेको चाहिँ पाइडी स्क्वायर हो भनेदेखि अब यसको भ्यालु त कोइसनले दिएको छ ट्वेन्टी वान ट्वेन्टी टू वान सेभेन्टी सिक्स भनेर होइन त अब यो भनेको के के हुने भयो त यो भनेको त ट्वेन्टी सिक्स सेभेन्टी पाई पाई भनेको ट्वेन्टी टू बाई सेभेन इन्टु डी स्क्वायर अर ट्वेन्टी टु वान सेभेन सिक्स टाइम्स सेभेन डिभाइडेड बाई ट्वेन्टी टू इक्वल्स टू डी स्क्वायर अर डी स्क्वायर भनेको ल यसको डाइरेक्ट क्यालकुलेट गरेर म भ्यालु झिक्छु है टु टू वान सेभेन सिक्स बाई ट्वेन्टी टू इन्टु सेभेन भनेको कति आउँदो रहेछ सत्तरी छेपन्न अब के गर्नु पर्यो भन्दा डी स्क्वायर रुट लगाउनुहोस् त यतापट्टि सत्तरी छप्पन्नमा कति आउने रहेछ यो भनेको एट्टी फोर आउने रहेछ है त एट्टी फोर केमा दिएको थियो भ्याल्यु सेन्टिमिटरमा भने पछाडि सेन्टिमिटर लेख्न जरुरी छ है ल अब नेक्स्ट हेर्नुहोस् नेक्स्ट भनेको हाम्रो अर्को तरिकाले अर्को भनेको हामीलाई रेडियसवाला मात्रै फर्मुला थाहा हुनु पनि त सक्छ नि भनेपछि रेडियसवाला फर्मुलाबाट पनि गर्न सकिन्छ है विन हो कुनै पनि स्पियरको सर्फेस एरिया रेडियसमा लेख्नु पऱ्यो भने त्यो भनेको एस रेडियस भनिसके पछाडि एसै इक्वल्स टु फो पाइ आर स्क्वायर हुन्छ अर एसए भनिसके पछाडि यसको भ्यालु त हामीलाई क्वेसनले दिएको छ ट्वेन्टी टू वान सेभेन्टी सिक्स इजिकल्स टु फोर टाइम्स ट्वेन्टी टू बाई सेभेन इन्टु आरको भेल्यु थाहा छैन अब हेर्नुहोस् है यो टु वान सेभेन सिक्स यो गयो माथि मल्टिप्लाई भयो टाइम्स सेभेन डिभाइड बाई यो भनेको फोर्टी फोर फोर्टी फोर आयो तल डिभाइड हुन आर स्क्वायर म डाइरेक्ट भ्यालुज निकाल्छु है कति आउँछ यो भनेको आउँदो रहेछ सेभेन्टिन सिक्स्टी फोर इक्वल्स टु आर स्क्वायर अर आर भनेको आउने रहेछ कति अन्डर रुट सेभेन्टिन सिक्सटी फोर यो भनेको कति आयो फोर्टी टु सेन्टिमिटर यो भयो है अब हामीलाई के थाहा छ विन नो रेडियस डायमिटर भनेको टु आर हुन्छ टु टाइम्स रेडियस हुन्छ टु टाइम्स फोर्टी टू हुन्छ यो भनेको एट्टी फोर सकियो है कुरा एउटै थियो ल यो क्वेसन पनि सकियो र आज हामीले यति नै गर्नेछौँ योभन्दा नेक्स्ट सिरिज आउने सिरिजमा चाहिँ हामी अरू अरू फर्दर क्वेसनहरू लिएर आउनेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा ल आजको लागि यति नै थियो साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद